इतिहासकार चिन्तक युवल नोआ हरारीसँग 2077 वैशाख 2 गते इन्डिया टुडेका पत्रकार राहुल कनवरले लामो कुराकानी गरेका छन्। सो कुराकानीलाई लक्ष्मण श्रेष्ठले खस नेपाली भाषामा अनुवाद गरेका छन्। भाइरसलाई पो सघाउन सक्दैन, एक देशले अर्को देशलाई किन नसघाउने? ऐतिहासिक सन्दर्भबाट सुरु गरौँ। मानव जातिले विगतका महामारीको सामना कसरी गरेको थियो र त्यो अनुभवबाट अहिले के सिक्न सकिन्छ? हरारी जवाफ दिन्छन्, विगतका कुनै पनि महामारीको भन्दा अहिले हामी निकै समुन्नत परिस्थितिमा छौँ। सबैभन्दा पहिला त प्लेग जस्ता महामारीको तुलनामा यो मध्यम प्रकृतिको छ। यो महामारीको मृत्युदर निकै कम छ। तर सबैभन्दा महत्त्वपूर्ण के हो भने हामीसँग यो महामारीलाई सामना गर्ने सबै वैज्ञानिक ज्ञान र प्रविधि छन्। मध्ययुगमा प्लेगको महामारी फैलिँदा किन मानिस मरिरहेछन् र यसलाई कसरी रोक्न सकिन्छ भन्ने थाहा थिएन। मानिसहरू त्यसलाई भगवान वा अरू कुनै शक्तिले दिएको सजाय ठान्थे। त्यसको तुलनामा आज हामीलाई के भइरहेछ भन्ने राम्रोसँग थाहा छ। यो महामारी फैलाउने भाइरसबारे जान्न, त्यसको आनुवंशिक संरचना पत्ता लगाउन र त्यसको सङ्क्रमण भए नभएको थाहा पाउने विधि पत्ता लगाउन हामीलाई जम्मा 2 हप्ता लाग्यो। अहिले हामी ज्ञान र शक्तिविहीन छैनौँ। हामीसँग यो सङ्कटको व्यवस्थापन गर्ने शक्ति छ। सबैभन्दा ठुलो प्रश्न चाहिँ हामीसँग भएको शक्तिको सही प्रयोग गर्ने बेला चेतना छ छैन भन्ने मात्र हो। महामारी र यसका आर्थिक असरहरूलाई एकैपटक सम्बोधन गर्ने संयुक्त कार्ययोजना नहुनु नै अहिले सबैभन्दा खड्किएको पक्ष हो। तर महामारी विरुद्ध संसारका मानिसहरू एकजुट हुन अझै पनि निकै ढिलो भइसकेको छैन। राहुल सोध्छन्, इबोला वा H1N1 महामारी र यो महामारीमा देखिएको सबैभन्दा ठुलो फरक के हो भने अहिले भाइरस विरुद्धको युद्धमा सिङ्गो मानव जातिलाई नेतृत्व गर्ने कुनै देश वा नेता छैन। यसले यो महामारी विरुद्ध जुझ्ने मामिलामा कतिको प्रभाव पारेको छ? हरारी भन्छन्, भाइरस विरुद्धको लडाइँमा मानिससँग भएको सबभन्दा ठुलो सुविधा के हो भने भाइरसले सहकारी गर्न सक्दैन, हामीले सक्छौँ। चीनको भाइरसले अमेरिकाको भाइरसलाई कसरी मान्छेलाई सङ्क्रमित बनाउने हो भन्ने जानकारी दिन सक्दैन। इटालीका भाइरसले स्पेनिस भाइरससँग सहयोग माग्न सक्दैन। तर चीनका डाक्टरले अमेरिकाका डाक्टरलाई सुझाव दिन सक्छन्। एउटा देशले अर्को देशलाई मेडिकल सामग्री पठाउन सक्छ। तर हामीले यो मानव क्षमतालाई उपयोग गरेनौँ भने सङ्कट अझै बढ्दै जान्छ। दुर्भाग्यवश पछिल्ला केही वर्षदेखि अन्तर्राष्ट्रिय समुदायमा बढिरहेको तनावको मूल्य हामीले चुकाइरहनु परेको छ। सन् 2014मा इबोला महामारी फैलिँदा संयुक्त राज्य अमेरिकाले यसलाई नियन्त्रणमा लिन विश्वमा नेतृत्व गरेको थियो। त्योभन्दा अगाडि पनि सन् 2008को आर्थिक मन्दीको बेला अमेरिकाले सबै ठुला अर्थतन्त्रको साझा योजना तयार गर्न नेतृत्वदायी भूमिका खेलेको थियो। तर अहिले अमेरिका आफ्नो विश्व नेतृत्वको जिम्मेवारीबाट पन्छिएको छ। वर्तमान अमेरिकी प्रशासनले प्रष्ट भनेको छ, हामीलाई मानव जातिको वास्ता छैन, हामी केवल अमेरिकालाई ध्यान दिन्छौँ। अमेरिका पहिलो र अहिले अमेरिका सङ्क्रमित हुने व्यक्ति र मृतकहरूको सङ्ख्यामा पहिलो भएको छ र हामीसँग सिङ्गो मानव जातिलाई एकीकृत गर्ने विश्व नेतृत्वको विकल्प छैन। यो अभावले भ्याक्सिन निर्माणमा समस्या परिरहेछ। त्यसका लागि जुनसुकै देशबाट प्राप्त हुने सूचनामा विश्वास गर्ने वातावरण हुनुपर्छ। यो महामारीका कारण सिर्जित आर्थिक सङ्कट सामना गर्न त झन् बढी सहकारी चाहिन्छ। अमेरिकासँग 20 खर्ब डलरको राहत प्याकेज हुनसक्छ, तर संसारका अन्य देशसँग त्यस्तो स्रोत छैन। त्यसले विश्वव्यापी आर्थिक परियोजना भएन भने हामीले विश्वव्यापी सङ्कट भोग्नुपर्छ। त्यो सङ्कटका कारण विभिन्न राज्यहरू असफल हुन सक्छन्, जसले संसारभरि नै अस्थिरता पैदा गरिदिन्छ। अमेरिकी राष्ट्रपतिको म पहिलो भन्ने नारा छ। यो रिक्ततामा चिनिया राष्ट्रपतिले प्रवेश गर्न खोजेका छन्। यो सङ्कटको समयमा चीनको प्रयत्न र विश्व नेतृत्व गर्ने चाहनालाई कसरी हेर्नुहुन्छ? हरारी भन्छन्, सङ्कटमा परेका विभिन्न देशलाई चीनले सहयोग गरेको देख्दा मलाई खुसी लागेको छ। खास गरी महामारीको सुरुमा चीनले व्यवस्था गरेको भनेर धेरै नै आलोचना भएको छ। खुला प्रजातान्त्रिक समाजमा सूचनाहरू स्वतन्त्र रूपमा प्रवाह हुन्छन् र मानिसले आम जनतालाई खतरनाक परिस्थितिबारे जानकारी गराउँदा सरकारबाट सजाय भोग्नु पर्दैन। यदि चीन त्यस्तो खुला लोकतान्त्रिक समाज भएको भए सम्भवतः हामीले यो महामारीलाई सुरुमै नियन्त्रणमा लिन सक्थ्यौँ। त्यस्तो नहुँदा विभिन्न देशहरूले चीनको अभ्यासलाई शङ्का गर्ने ठाउँ छ। तर आम रूपमा भन्दा चीनले अहिले आफूसँग भएका सूचना साझा गरिरहेछ। चीनले आफूसँग भएको मेडिकल सामग्री अरूलाई उपलब्ध गराइरहेछ र सिङ्गो संसारलाई सहयोग गर्न जतिसक्दो प्रयत्न गरिरहेछ। यो खुसीको कुरा हो र मेरो विचारमा सही समाधान कुनै एउटा शक्तिशाली देशको ठाउँमा अर्को देशलाई शक्तिशाली बनाउनु होइन। अमेरिकाको नेतृत्वमा
नेतृत्वको ठाउँमा चीनको नेतृत्व स्थापित गर्नु होइन, कुनै पनि एउटा देशमा निर्भर हुनु नपर्ने परिस्थिति नै सही समाधान हो। सही समाधान सामूहिक नेतृत्व हो, जहाँ विभिन्न देशको भूमिका हुन्छ, तर त्यसका लागि हामीले विश्वव्यापी ऐक्यबद्धतालाई प्रोत्साहन गर्नुपर्छ। अहिलेको सबैभन्दा ठुलो समस्या भाइरस होइन, हामी भाइरसको सामना गर्न सक्छौँ। सबैभन्दा ठुलो समस्या त मान्छेभित्र रहेको शैतान हो। अहिले हामीले अनेक थरी घृणा देखिरहेछौँ, खास गरी अल्पसङ्ख्यक र अर्को देशप्रति घृणा बढिरहेछ। विभिन्न देशहरूले महामारी फैलाएको आरोप अर्को देशलाई लगाइरहेका छन्। अमेरिकाले चीनलाई आरोप लगाइरहेछ, चीनले अमेरिकालाई। भारतमा मुसलमानहरूले कोरोना भाइरसको सङ्क्रमण फैलाएको अफवाह फैलाइरहेछन्। मुस्लिम देशहरूमा इजरायल र यहुदीले आक्षेप लगाइरहेछन्। इजरायलमा मुसलमानहरूलाई आरोप लगाइरहेछन्। यदि यस्तो घृणाको राजनीतिलाई फैलिन दिने हो भने हामीले वर्तमान सङ्कटको सही समाधान गर्न सक्दैनौँ। त्यति मात्र होइन, यसले आउँदा वर्षहरूमा अन्तर्राष्ट्रिय सम्बन्धलाई नै असर पुर्याउँछ। यस्तो हुने छैन भन्ने म आशा गर्छु। घृणाको साटो हामीले विश्वव्यापी ऐक्यबद्धतालाई प्रोत्साहन गर्नुपर्छ। विश्वव्यापी ऐक्यबद्धता स्थापना गर्न सकियो भने वर्तमान सङ्कटको समाधान मात्र हुने छैन, हामी जलवायु परिवर्तन जस्ता भविष्यका अन्य सङ्कटको पनि सामना गर्न सक्षम हुनेछौँ। कोभिड-19 को महामारीसँग जुझ्न अहिलेसम्म कल्पना नै नगरिएका सङ्कटकालीन प्रक्रिया अपनाइएको छ। अस्थायी रूपमा गरिएका यस्ता अभ्यासमध्ये कुन चाहिँ दीर्घकालीन रूपमा जान्छ जस्तो लाग्छ? हरारी भन्छन्, यसरी दीर्घकालीन रूपमा जान सक्ने सम्भावना देखिएको र सबभन्दा खतरनाक अभ्यास निगरानी हो। अहिले हामीले देख्न सक्छौँ लोकतान्त्रिक देशहरूमा पनि आम निगरानीको व्यवस्था गरिएको छ र निगरानीको प्रकृति पनि परिवर्तन भएको छ। यसभन्दा अघिल्ला निगरानी छालामाथि हुन्थे, अहिले छालामुनि पनि निगरानी सुरु भएको छ। सरकारले अहिले हामी कहाँ छौँ र कसलाई भेट्छौँ भन्ने मात्र होइन, हाम्रा छालामुनि के भइरहेछ भन्ने पनि जान्न चाहन्छ। हाम्रो शरीरको तापक्रम कति छ, रक्तचाप कति छ, अरू स्वास्थ्य अवस्था कस्तो छ, उसले निगरानी गरिरहेछ। अवश्य पनि यो महामारीसँग जुझ्न यस्ता सूचना उसलाई चाहिन्छ, तर यो निगरानी कायमै रह्यो भने यसभन्दा बढी अघि कहिले नदेखिएको स्वेच्छाचारी शासन स्थापित हुने खतरा छ। निरन्तर रूपमा आम जनताको बायोमेट्रिक सूचना जम्मा गर्न सक्ने सरकार इतिहासमा कहिले नदेखिएको खालको स्वेच्छाचारी हुन सक्छ। सरकारहरूले अहिलेसम्म तपाईँले टिभीमा युट्युबमा के हेर्नुभएको छ भन्नेसम्म थाहा पाउन सक्थे, तर ती दृश्य हेर्दा तपाईँलाई कस्तो महसुस भइरहेछ वा तपाईँले के सोचिरहनु भएको छ भन्ने उनीहरूले थाहा पाउँदैनथे। तर यसो अनुमान गर्नुहोस् त, यदि सरकारसँग बायोमेट्रिक निगरानी गर्ने प्रणाली छ, मानव सबैजनाले ब्रासलेट लगाएका छन् जसले निरन्तर रूपमा मुटुको चाल, रक्तचाप, शरीरको तापक्रम जान्न सक्छ, त्यो निगरानीले तपाईँले कोरोना भाइरसको सङ्क्रमण छ छैन मात्र भन्दैन, त्यसले तपाईँले कस्तो महसुस गरिरहनु भएको छ भन्ने पनि बताउँछ। किनभने अनुभूति जीव वैज्ञानिक प्रक्रिया हो। यो प्रणाली भएपछि सरकारले तपाईँले केही कुरा सुन्दा डराउनु भएको छ कि त्यसलाई व्यवस्था गर्नुभएको छ भन्ने थाहा पाउन सक्छ। यसो कल्पना गर्नुहोस्, तपाईँ उत्तर कोरियामा हुनुहुन्छ जहाँ सबैलाई यस्ता बायोमेट्रिक ब्रासलेट लगाउन अनिवार्य गरिएको छ र तपाईँले सर्वोच्च नेताको महत्त्वपूर्ण भाषण हेर्न परेको छ अनि तपाईँको शरीरको निगरानी भइरहेको छ। तपाईँ बाध्यतावश मुस्कुराउनुहुन्छ र जबरजस्ती थपडी पनि बजाउनुहुन्छ, तर वास्तवमा तपाईँ सर्वोच्च नेताको भाषण सुनेर क्रोधित हुनुहुन्छ भन्ने सरकारी अधिकारीले थाहा पाउँछन्। यस्तो स्वेच्छाचारी शासन त जर्ज अर्वेलको उपन्यास 1984 मा पनि कल्पना गरेको छैन, तर हामी सचेत भएनौँ भने केही वर्षमा यस्तो स्वेच्छाचारी शासन उदय हुन सक्छ। तर अहिलेको परिस्थितिमा मानिसहरूलाई गोपनीयता रोज्छ कि स्वास्थ्य भन्ने हो भने उसले स्वास्थ्य नै रोज्छ। यस्तो अवस्थामा स्वेच्छाचारी निगरानी, आम छेकवार, शक्तिशाली अल्गोरिदम, छालामुनिको निगरानी अस्थायी अभ्यास मात्र हुन्छ भनेर तपाईँ कसरी विश्वस्त पार्न सक्नुहुन्छ? हरारी भन्छन्, आपतकालीन अवस्थामा गरिएका अभ्यासको समस्या के हो भने यी सधैँभरि कायम रहन्छन्, किनभने हरेक पटक नयाँ आपतकालीन अवस्था आइहाल्छ। सरकारले अहिले भन्छ यो कोरोना भाइरससँग जुझ्न केही महिनाका लागि गरिएको अभ्यास हो, तर कोरोना भाइरस सङ्क्रमण शून्यमा पुग्दा पनि उसले के भन्छ भने दोस्रो महामारी आउँदैछ, त्यसले तयार बसौँ र नयाँ इबोला महामारी वा नयाँ फ्लूको महामारी फैलिन सक्छ। त्यसैले सङ्कटकालीन अवस्थामा प्रयोग गरिएका अभ्यास स्थायी भएर जाने खतरा रहन सक्छ। त्यसले गोपनीयता र स्वास्थ्यमध्ये एउटा रोज्ने भन्ने नै हुँदैन, मानिसले दुवै रोज्नुपर्छ। हामी डाक्टरकोमा जाँदा स्वास्थ्य र गोपनीयता मध्ये कुनै एउटा रोज्दैनौँ। हामी उपचार पाउन हामीले आफ्नो स्वास्थ्य अवस्था, आनी बानी र यौन जीवनबारे समेत थुप्रै गोप्य सूचना डाक्टरले दिन्छौँ।
यीमध्ये कति जानकारी त हामीले आफ्नो जीवनसाथीले पनि भनेका हुँदैनौँ र हामीले के विश्वास गर्छौँ भने डाक्टरले यी व्यक्तिगत गोपनीयताहरू हाम्रो उपचारका लागि मात्र प्रयोग गर्छन्। उनले हाम्रो हाकिम, जीवनसाथी वा सरकारले यी सूचना पुर्याउँदैनन्। त्यसैले त्यहाँ हामीले स्वास्थ्य उपचार र गोपनीयता दुवै पाउँछौँ। महामारीसँग जुझ्न पनि त्यस्तै खालको नयाँ नियमन प्रणाली विकास गर्नुपर्छ। स्वास्थ्य सेवा प्रवाह गर्ने संयन्त्र प्रहरी, सेना र जासुसबाट अलग हुनुपर्छ। यो उनीहरूको कामको विषय होइन, यो कुनै युद्ध होइन। मलाई थाहा छ धेरै राजनीतिज्ञहरूले भन्छन् यो युद्ध हो। होइन, यो कुनै युद्ध होइन, यो स्वास्थ्य सङ्कट हो। हामीसँग यस विरुद्ध लड्न बन्दुक बोकेका सेना होइन, अस्पतालमा बिरामीको स्याहार गर्ने नर्स चाहिन्छ। यो सङ्कटको व्यवस्थापन गर्न हत्यारा होइन, स्याहारकर्ता चाहिन्छ। अहिले सरकारले जनताको नियमन गर्ने मात्र होइन, जनताले पनि सरकारको नियमन गर्ने हो। लोकतन्त्रमा यस्तै नै हुनुपर्छ। निरङ्कुश शासनमा सरकारले मात्र नियमन गर्छ, जनतालाई के भइरहेको छ भन्ने थाहा हुँदैन। तर लोकतन्त्रमा सरकार र जनताले गर्ने दुवै नियमन सँगसँगै जान्छ। उदाहरणका लागि अमेरिकाले 20 खर्ब डलरको राहत प्याकेज स्थापना गर्यो। आम जनताले थाहा पाउनुपर्छ यो पैसा कहाँ जान्छ भनेर कसले निर्णय गर्दैछ। के सरकारले यो पैसा ठुला कर्पोरेसनलाई दिँदैछ जसका मालिकहरू सरकारमा भएका व्यक्तिका साथी हुन्, अथवा साधारण मानिसहरूले चलाएका ससाना व्यवसाय जोगाउन खर्च भइरहेछ। त्यसैले सरकारले जनताको स्वास्थ्य नियमन गर्छ भने ठिकै छ, तर जनताले पनि सरकारको कहाँ कसरी पैसा खर्च गर्दैछ भन्ने जान्न पाउनुपर्छ। लोकतन्त्रमा दोहोरो निगरानी हुन्छ। अहिले कोष र आम्दानी दुवै खुम्चिएको छ। यस्तो बेलामा भारत, इजरायल जस्ता सीमित कोष भएका सरकारले कसरी कोष सञ्चालन गर्नुपर्छ? अहिले सबैलाई राहत चाहिएको छ। ठुला कम्पनीहरू आफूले धेरैलाई रोजगार दिने भएकाले धेरै राहत चाहिन्छ भन्छन्। ससाना व्यवसाय धेरै सङ्ख्यामा छन् र गरिब जनताले पनि खाँचो उस्तै छ। सरकारले कसको लागि बढी खर्च गर्नुपर्छ? हरारी भन्छन्, म अर्थशास्त्री होइन, न त स्वास्थ्य क्षेत्रको विज्ञ हुँ। त्यसैले म आफूले गहिरोसँग नबुझ्ने विषयमा कुनै राय दिन चाहन्न। मलाई लाग्छ दुईवटा कुरा महत्त्वपूर्ण छन्। सबैभन्दा पहिलो त धेरै देशसँग पर्याप्त आर्थिक क्षमता छैन। त्यसैले हामीलाई विश्वव्यापी सुरक्षा सञ्जाल चाहिन्छ। यो सङ्कटको समयमा धनी देशहरूले गरिब देशलाई सहयोग गर्नुपर्छ, नभए उनीहरूले महामारीको सामना गर्न सक्दैनन्। यो पहिलो सिद्धान्त हो। दोस्रो सिद्धान्त के हो भने सरकारले जनताको हेरचाह गर्ने हो, कुनै कर्पोरेसन वा बैङ्कको होइन। हामीले सही ठाउँमा पैसा खर्च गर्छौँ कि गर्दैनौँ भन्ने सङ्कटको सामना भइरहेछ कि छैन भन्ने बताउँछ। यो स्टक एक्सचेन्जमा के भइरहेछ भनेर चिन्ता गर्ने समय होइन, आम मान्छेले के भइरहेछ भनेर चिन्ता लिने बेला हो यो। यदि स्टक एक्सचेन्जमा ग्राफ उकालो लागिरहेछ तर आम मानिसहरू भोगा छन्, उनीहरूले राम्रो स्वास्थ्य स्याहार पाइरहेका छैनन् र जागिरविहीन छन् भने सही ठाउँमा पैसा खर्च भइरहेको छैन। के तपाईँले महामारीका कारण शक्तिशाली सरकार र राष्ट्रवाद मौलाइरहेको पाउनुहुन्छ अथवा यस्तो प्रवृत्ति हावी हुन्छ भन्ने ठान्नुहुन्छ? हरारी भन्छन्, सङ्कटको समयमा यस्तो खतरा हुन्छ। यस्तो बेलामा मानिसहरू जीवन नै गुम्छ कि भनेर डराइरहेका हुन्छन्। उनीहरूलाई जागिर र जीविका गुमाउने डर हुन्छ। त्यसैले धेरैजसो मानिसले शक्तिशाली नेतृत्वको परिकल्पना गर्छन्। त्यस्तो नेतृत्व जसलाई सबथोक थाहा छ र जसले सबैको रक्षा गर्न सक्छ। त्यस्तो नेतृत्वका लागि लोकतन्त्रको आधारभूत पक्ष चेक एन्ड ब्यालेन्स पनि छोडिदिन तयार हुन्छन् र एउटा शक्तिशाली नेतामा मात्र विश्वास गर्छन्। यो प्रवृत्ति सबैभन्दा खतरनाक छ। पहिलो कारण त यस्ता शक्तिशाली नेताले सङ्कटपछि पनि सत्ता त्याग्दैनन्। उनीहरूले शक्तिमा रहिरहने कुनै न कुनै बहाना फेला पारिहाल्छन्। उनीहरूका लागि हरेक पटक नयाँ सङ्कट आइरहेको हुन्छ र एक पटक स्वतन्त्रता गुमाइसकेपछि फेरि पाउन निकै ठुलो मूल्य चुकाउनुपर्छ। दोस्रो कारण, कुनै पनि निरङ्कुशता लोकतन्त्रभन्दा सक्षम हुँदैन। मानिसहरू सङ्कटको समयमा निरङ्कुशता नै ठिक भन्छन्, किनभने त्यो शासनमा निर्णय छिटो हुन्छ। यो मान्यता केही हदसम्म सत्य पनि हो। निरङ्कुश शासकले कसैसँग छलफल गरिरहनु पर्दैन। एउटा मानिसले सबै निर्णय गर्न सक्छ। तर समस्या के हो भने यदि त्यो शक्तिशाली मानिसले कदाचित कुनै गल्ती गरिहाल्यो भने पनि उसले स्वीकार गर्दैन। उसले अरू कसैलाई आरोप लगाउँछ। उसले भन्छ मैले त सही निर्णय गरेको थिएँ, तर केही गद्दार र दुश्मनहरूको कारण सङ्कट झन् बढियो र ती कथित गद्दार र दुश्मनसँग जुझ्न उसले थप शक्तिको माग गर्छ। यसको ठ्याक्कै विपरीत लोकतन्त्रमा कुनै सरकारले गलत निर्णय गर्यो भने गल्ती भएको स्वीकार गर्छ र अरू उपाय अपनाउन थाल्छ। यस्तो किन हुन्छ भने लोकतन्त्रमा फरक आवाजलाई स्थान हुन्छ। निर्णय प्रक्रियामा फरक स्वार्थ भएका मानिसहरू हुन्छन्। त्यसले दीर्घकालीन रूपमा हेर्दा निरङ्कुशताभन्दा लोकतन्त्र नै सङ्कटमा पनि बढी सफल देखिन्छ। अहिलेको सङ्कटलाई नै हेर्ने हो भने पनि स्वच्छाचारी शासन भएको चीनले परिस्थितिलाई प्रभावकारी ढङ्गले सामना गर्यो, तर दक्षिण कोरिया, ताइवान, न्युजिल्यान्ड जस्ता लोकतान्त्रिक देशहरूले पनि उसै गरी सामना गरे। यी लोकतान्त्रिक देशहरूले झन् बढी प्रभावकारी तरिकाले सङ्कटको सामना गरे। त्यसैले महामारीको सङ्कटको नियम पारेर हामी कुनै पनि व्यक्तिलाई अनावश्यक शक्ति आर्जन गर्न छुट दिन सक्दैनौँ। हामीले उनीहरूलाई विश्वास गर्नु हुँदैन। हामी उनीहरूको जालोमा फस्न हुँदैन।
पछिल्लो लेखमा तपाईले महामारीको सामना गर्न विज्ञान, सरकारी अधिकारी र सञ्चार माध्यममा विश्वास गर्नुपर्ने उल्लेख गर्नुभएको थियो। तपाईले यो सङ्कट नागरिकहरूको पनि परेशान भएको उल्लेख गर्नुभएको थियो। सरकारले नागरिकसँग कसरी विश्वास स्थापित गर्न सक्छ र जनताले कसरी आफ्नो नागरिक दायित्व पूरा गर्न सक्छ? जवाफमा हरारी भन्छन्, सरकारले दुईवटा काम गर्नुपर्छ। सबभन्दा पहिला सत्य बोल्नुपर्छ। धेरै वर्षदेखि सत्तामा बस्नेहरूले जनतालाई ढाँटिरहेका छन्। नागरिकहरू मूर्ख छैनन्। उनीहरूले नेताहरूले झुट बोलिरहेका छन् भन्ने बुझ्छन्। त्यसैले उनीहरूले सङ्कटको समयमा पनि सरकारलाई अविश्वास गर्छन्। तर अझै पनि ढिलो भइसकेको छैन। सङ्कटको समयमा पनि जनताले आफ्नो धारणा तुरुन्तै बदल्न सक्छन्। त्यसका लागि सत्तामा बस्ने नेताहरू इमान्दार हुनुपर्छ। उनीहरूले नागरिकलाई भन्नुपर्छ, हामीले यसभन्दा पहिला झुट बोल्यौँ, त्यसका लागि माफी माग्छौँ, तर अहिले हामी सत्य बोल्दैछौँ। जनताले सत्तामा बस्नेहरू इमान्दारीपूर्वक बोलिरहेछन् भन्ने महसुस गरे भने उनीहरूको धारणा फेरिन्छ। दोस्रो, विज्ञानमा भर पर्नुपर्छ। पछिल्ला केही वर्षदेखि विभिन्न नेताहरूले विज्ञानमाथि निरन्तर आक्रमण गरिरहेछन्। उनीहरूले विज्ञान विश्वसनीय नभएको र वैज्ञानिकहरू जनताबाट अलगिएको, सम्भ्रान्त भएको आरोप लगाइरहेछन्। त्यस्तै उनीहरूले उद्विकासको सिद्धान्त र जलवायु परिवर्तनको सिद्धान्तप्रति शङ्का उत्पन्न गरिरहेछन्। यो सङ्कटको समयमा हामीले देखेका एउटा राम्रो पक्ष के हो भने हरेक मानिसहरू विज्ञानतिर फर्किएका छन्। चर्च, मन्दिर, मस्जिद र गुम्बाले मानिसले नआउन भन्दै मूल ढोका बन्द गरेका छन्। किनभने वैज्ञानिकहरूले त्यसै गर्न भनेका छन्। कतिसम्म भने धार्मिक कट्टरपन्थीहरू समेत विज्ञानमा भर परेका छन्। मलाई विश्वास छ मानिसहरूले यो क्षण सम्झिनेछन् र यो सङ्कटको परिणामको रूपमा उन्नत वैज्ञानिक शिक्षाको विकास हुनेछ। विज्ञानप्रति मानिसहरूको विश्वास बढ्नेछ। मानिसहरूको महामारीबारे मात्र होइन, जलवायु परिवर्तनबारे पनि वैज्ञानिक कुरा सुन्नेछन्। यो विश्वव्यापी महामारीले संसारको शक्ति सन्तुलनलाई कस्तो प्रभाव पार्ला? के यसले अन्तर्राष्ट्रिय सहकारीलाई बलिसँग पुनर्स्थापित गर्नेछ कि राष्ट्रवादलाई बलियो बनाउनेछ? हरारी भन्छन्, त्यो हाम्रो रोजाइमा निर्भर हुन्छ। म भविष्यवाणी गर्न सक्दिनँ, किनभने भविष्य आज हामीले गर्ने निर्णयमा निर्भर हुन्छ। यदि कुनै देशले अरू देशलाई आरोप लगाएर अरू देशसँग प्रतिस्पर्धा गरी सबै मेडिकल साधन कब्जा गर्ने प्रयास गरेर र सही सूचना उपलब्ध नगराएरै यो महामारीसँग जुझ्न खोज्छ भने यसले सङ्कट बढाउने काम मात्र गर्छ। यसले धेरै वर्षसम्मका लागि अन्तर्राष्ट्रिय सम्बन्धमा खलल पुर्याउँछ। त्यसको साटो देशहरूले गरिब र धनी देशबीच आवश्यकता अनुसार मेडिकल सामग्री तयार गर्ने, सूचना आदान प्रदान गर्ने, एक देशबाट अर्को देशमा स्वास्थ्य सेवा पठाउने विकल्प रोज्छन् भने भविष्यको अन्तर्राष्ट्रिय प्रणाली बलियो हुन्छ। त्यसैले हामीले के रोज्छौँ भन्नेमा धेर थोक निर्भर छ। निर्भर छ। मलाई विश्वास छ हामीले राष्ट्रवादी प्रतिस्पर्धाको साटो विश्वव्यापी ऐक्यबद्धता रोज्छौँ। छट्टम हाउसका निर्देशक रोबिन निब्लेटले भनेका छन्, यो विश्वव्यापी महामारीका कारण आर्थिक विश्वव्यापीकरण भङ्ग हुनेछ। के तपाईँलाई पछिल्लो केही दशकदेखि स्थापित आर्थिक विश्व व्यवस्था ध्वस्त हुन्छ भन्ने लाग्छ? हरारी भन्छन्, म यसबारे सोच्दिनँ। यो निकै टाढाको परिकल्पना भयो। पक्कै पनि हामी केही हदसम्म पछि फर्कनेछौँ। कम्तीमा केही कम्पनीहरू विभिन्न देशबाट पछि फर्कनेछन्। तर संसार पहिले नै धेरै हदसम्म आर्थिक एकीकरणमा गइसकेको छ। यदि अहिले हरेक देशले सबथोक आफ्नो भूगोलभित्र मात्र सीमित गर्न खोज्छ भने यसबारे संसारभरि आर्थिक विध्वंस मात्र सिर्जना गर्नेछ। धेरै देशहरू निर्यातमा निर्भर छन्। अर्कोतर्फ जतिसुकै ठुलो भए पनि कुनै देशले आफूलाई आवश्यक सबथोक देशमै उत्पादन गर्न सक्दैन। यदि यो सङ्कटकै सामना गर्न पनि हरेक देशले आफै मेडिकल सामग्री र भ्याक्सिन उत्पादन गर्ने प्रयास गर्छन् भन्ने सोच्ने हो भने पनि यसले काम गर्दैन। सबैले आशा गर्छन् कसै न कसैले कतै न कतै तुरुन्तै भ्याक्सिन पत्ता लगाउनेछ र त्यो उनीहरूले पनि पाउनेछन्। यदि फ्रान्समा भ्याक्सिन फेला पर्यो भने चीन, अमेरिका, भारत लगायत सबै देशले फ्रान्सले भ्याक्सिन दिन्छ भन्ने विश्वास गर्नेछन्। त्यसैले औषधिको क्षेत्रमा त संसार पछि फर्कने छैन र अरू क्षेत्रमा पनि पछि फर्किने छैन। पक्कै पनि विश्व व्यवस्थामा केही फेरबदल हुनेछ, तर सिङ्गो प्रणाली ध्वस्त हुने छैन। यो त अर्थ प्रणालीको विश्लेषण भयो। तर राजनीति हेर्ने हो भने विश्व राजनीति त अहिले नै आत्मकेन्द्रित भइसकेको छ। अधिकांश देशहरू आफ्नो भाग्यको निर्णय आफै गर्न चाहन्छन्। के हामी गरिब, दरिद्र र सानो विश्वतिर लम्केका हौँ? हरारी भन्छन्, यो पनि हाम्रो निर्णयमै भर पर्छ। हामीले राष्ट्रवादी पृथकतावाद रोज्छौँ भने गरिब र दरिद्र मात्र होइन, कम स्वस्थ विश्व पाउनेछौँ। किनभने सबै सीमा र अन्तर्राष्ट्रिय उडान बन्द गर्दैमा महामारीले जितिँदैन।
मध्ययुगमा हवाईजहाज थिएन, यात्रीवाहक ठुला जहाज थिएनन्। 10 वर्षभित्रै प्लेगको महामारी चीन, भारत, मध्यपूर्वदेखि भारतसम्म फैलिएको थियो। महामारीको उपचार पृथकता होइन, सहकार्य हो। यदि कुनै देशले अरू देशबाट सही समयमा वास्तविक सूचना पाउँछ भने उसले सजिलै महामारीको सामना गर्न सक्छ। यदि अन्य देशसँग सम्पर्क हटाउने हो भने भविष्यका महामारीसँग जुझ्न गाह्रो हुनेछ। हार्वर्ड विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध पढाउने स्टेफन वाल्जले कोभिड-19ले पश्चिम देशभन्दा पूर्वी देश शक्तिशाली हुने क्रमको गति बढाउने उल्लेख गरेका छन्। के तपाईँले त्यस्तो सम्भावना देख्नुहुन्छ? हरारी भन्छन्, अवश्य पनि त्यस्तो हुनेछ। अहिले तपाईँले संसारको परिदृश्य निहाल्नुभयो भने पाउनुहुनेछ मानिसहरू पूर्वी एसियाका देशहरूले काम गर्ने शैलीबाट प्रभावित छन्। उनीहरू चीनबाट मात्र होइन, दक्षिण कोरिया र जापानले यो महामारीको सामना गरेको शैलीबाट प्रभावित छन्। जबकि पश्चिमी युरोप र अमेरिकामा दुखलाग्दो दृश्य देखा परेको छ। पछिल्ला केही वर्षमा सिङ्गो संसारले अमेरिकी नेतृत्वप्रति विश्वास गुमाएका थिए। अहिले उनीहरूले अमेरिकाको क्षमताप्रतिको विश्वास पनि गुमाए। तपाईँले अमेरिकाको आफ्नो देशमा कसरी महामारीको सामना गरिरहेछ भन्ने हेरेपछि भन्नुहुन्छ उसले विश्वको नेतृत्व नगरेकै ठिक छ। तपाईँ कुनै देशबाट त्रसित हुन सक्नुहुन्छ वा त्यसलाई घृणा गर्न सक्नुहुन्छ, तर पनि उसको क्षमतालाई कदर गर्नुहुन्छ। अहिले त अमेरिकाको क्षमतामाथिको विश्वास नै हराएको छ। उसको परोपकारितामाथि कसैले विश्वास गर्दैन। एकपटक तपाईँको पुस्तक 21 लेसन्स फर 21st सेन्चुरीतिर फर्कौँ। यदि तपाईँलाई यसका केही पाठहरू पुनः लेखन गर्न अनुरोध गरियो भने तपाईँले के परिवर्तन गर्नुहुन्छ? म आप्रवासबाट सुरु गर्छु। विभिन्न देशहरूले पहिले नै आफ्ना सीमा बन्द चाहेका थिए र यो भाइरसको महामारीले के देखायो भने वास्तविक सीमा त देशहरूबीच होइन, मानव जाति र भाइरसबीच रहेछ। तपाईँ आप्रवासनको समस्या र चुनौतीलाई कसरी हेर्नुहुन्छ? तपाईँको पुस्तकमा भएको आप्रवासन सम्बन्धी पाठ पुनः लेखन गर्न दिइयो भने के परिवर्तन गर्नुहुन्छ? हरारी भन्छन्, अन्ततः आप्रवासनको निर्णय गर्ने हरेक देशका जनताले नै हो। म हरेक व्यक्ति चाहेको ठाउँमा बसाइ सर्न पाउनुपर्छ भन्ने विश्वव्यापी आप्रवासन अधिकारमा विश्वास गर्दिनँ र म देशहरूले जुनसुकै देशबाट आउने आप्रवासीले स्वागत गर्नुपर्छ भन्ने विश्वव्यापी कर्तव्यमा पनि विश्वास गर्दिनँ। विभिन्न देशका फरक नीति हुन सक्छन्। मलाई के लाग्छ भने धेरै देशका आप्रवासन सकारात्मक शक्ति हो। संसारमा धेरैजसो उत्तम देशहरू आप्रवासीले बनाएको देश हो। त्यसको उदाहरण अमेरिका, क्यानाडा, अस्ट्रेलिया हो। ती देशहरू आप्रवासनका विभिन्न प्रभावले निर्माण भएका हुन्। यदि आप्रवासनलाई सही तरिकाले व्यवस्थापन गरियो भने त्यसले प्रशस्त फाइदा पुर्याउँछ। तर म के अनुमान गर्न सक्छु भने सङ्कटका कारण आउँदा केही वर्षसम्म आप्रवासन सम्बन्धी शत्रुतापूर्ण व्यवहार गरिनेछ। अब म सोही किताबको धर्मबारेको पाठतिर जान्छु। विगतका महामारीमा मानिसहरू चर्चले जोगाउँछ भन्दै चर्चमा जम्मा हुन्थे। अहिले धर्म र ईश्वरबारे मानिसहरूको धारणा के छ? हरारी भन्छन्, मलाई लाग्छ धर्म र ईश्वरबारे मानिसहरूको मान्यतामा परिवर्तन आउनेछ। एउटा उदाहरण दिन्छु। इजरायलमा 2 महिना अगाडि निर्वाचन सम्पन्न भयो। त्यसबेला यो महामारी भर्खर सुरु भएको थियो। निर्वाचनमा भाग लिएका मध्ये एउटा धार्मिक दलले आफूलाई भोट दिएर कोभिड-19बाट सङ्क्रमित नहुने बाचा गर्यो। रमाइलो के भयो भने उक्त पार्टीका नेता एवं इजरायलका स्वास्थ्य मन्त्री नै सङ्क्रमित भए। अहिले सबैले उनले आफ्नै पार्टीले भोट हालेनन् होला भन्दै मजाक गरिरहेछन्, किनभने ईश्वरले त आफ्नो बाचा छोड्दैनन्। अहिले धार्मिक नेताप्रति धेरै मानिसहरूको धारणा फेरिएको छ। आखिर धार्मिक नेताहरूको विज्ञता महामारी रोक्ने पनि होइन, उनीहरूको वास्तविक विज्ञता त बहाना बनाउन हो। यसरी नै उनीहरूले आफ्नो जीवन निर्वाह गरिरहेका छन्। उनीहरू नहुने वा गर्न नसक्ने बाचा गर्छन् अनि उनीहरूसँग त्यो किन भएन भन्नलाई गजबको बहाना हुन्छ। त्यो महामारीको बेलामा पनि उनीहरू पुरानै बानी दोहोऱ्याउँछन्। उनीहरू महामारीबाट मानिसले जोगाउन सक्दैनन्, तर उनीहरू अहिले पनि आफ्नो बाचा किन पुरा भएनन् भन्ने बताउन बहाना खोजिरहेछन्। मलाई लाग्छ अहिले मानिसहरू वैज्ञानिक र कुनै धार्मिक नेतामध्ये वैज्ञानिकले रोज्नेछन्। तपाईँले उत्तर सत्यकालबारे पनि लेख्नुभएको छ। अहिले महामारीबारे अनेकन गलत समाचारहरू प्रभाव भइरहेछ। यसलाई इन्फोडेमिक भनिएको छ। तपाईँलाई के लाग्छ, मानिसहरू यस्तै गलत सूचनामा निर्भर हुन जालान् कि विश्वसनीय स्रोतबाट आउने सूचनामा भर पर्लान्? हरारी भन्छन्, फेरि पनि यो हामीले लिने निर्णयमा भर पर्छ। मानिससँग प्रशस्त विकल्प छन्। मलाई विश्वास छ मानिसहरू यस्तो महामारीको विषयमा अविश्वसनीय स्रोतमा भर पर्दा हुने खतरा बुझ्छन्। तर कसरी विश्वसनीय र अविश्वसनीय छुट्याउने? म केही उपाय सुझाउन सक्छु।
यदि कोही आएर तपाईलाई कोभिड-19 कहाँबाट यो सुरु भयो, कसरी यो फैलिन थाल्यो भन्नेबारे विभिन्न षड्यन्त्रको कथा सुनाउन थाल्छ भने उसलाई एउटा साधारण प्रश्न गर्नुहोस्। सबभन्दा पहिला मलाई बताऊ, भाइरस भनेको के हो? यसले कसरी रोग सिर्जना गर्छ? यदि यसको जवाफ ती मानिससँग छैन भने उसले कोरोना भाइरस महामारीबारे भनेको कुरा पत्याउन आवश्यक छैन। यहीँनिर मानिसलाई वैज्ञानिक शिक्षा दिनुको महत्त्व देखिन्छ। मैले वैज्ञानिक शिक्षा भनेर जीव विज्ञानमा विद्यावारिधि गर्ने भनिरहेको छैन। मैले विद्यालय तहमा पढाइ हुने आधारभूत विज्ञानको कुरा गरिरहेको छु। आम मानिसलाई भाइरस के हो, यिनीहरूमा उत्परिवर्तन कसरी हुन्छ भन्ने बताउन जरुरी छ। उत्विकासको सिद्धान्तमा विश्वास नगर्ने कसैले पनि यो महामारीबारे समग्रमा बुझ्न सक्दैन, किनभने नयाँ भाइरस उत्पन्न हुने र महामारी सुरु हुने प्रक्रिया उत्विकाससँग जोडिन्छ। त्यसैले नै विद्यालय तहमा उत्विकासको सिद्धान्त पढाउन आवश्यक छ। यो महामारी सकिएपछि मानिसहरूले एक अर्कालाई गर्ने व्यवहारमा कस्तो परिवर्तन आउला? हामी धेरै हदसम्म प्रवृत्तिमा निर्भर भइरहेछौँ। के यसले मानिस बीचको अन्तर्क्रियामा परिवर्तन ल्याउला? हरारी भन्छन्, मानिसहरू सामाजिक प्राणी हुन्। हामी आफू जस्तै अर्को मान्छेसँग प्रत्यक्ष सम्पर्कमा रहन मन पराउँछौँ। अहिले भाइरसले यही मानवीय प्रवृत्तिलाई नै मानिस विरुद्ध प्रयोग गरिरहेछ। कोही बिरामी भयो भने हामी उसको नजिक जान्छौँ, उसलाई अङ्कमाल गर्छौँ, हेरचाह गर्छौँ र यो कोरोना भाइरस यिनै व्यवहारहरू प्रसार भइरहेछ। त्यसैले यो महामारीको समयमा हामीले हृदयबाट नभई मस्तिष्कबाट व्यवहार गर्नुपर्ने भएको छ। तर यो क्षणिक अभ्यासले मानवीय स्वभावमा भने परिवर्तन ल्याउने छैन। महामारी सकिएपछि यो मानवीय प्रवृत्ति फेरि सक्रिय हुनेछ। त्यसैले यसबारे धेरै चिन्ता गर्नु पर्दैन। एउटा ऐतिहासिक उदाहरण हेरौँ। सन् 1980मा एड्सको महामारी फैलियो। यो महामारी अहिलेभन्दा जोखिमपूर्ण थियो। सन् 1980को दशकमा एड्स लाग्नु भनेको मर्नु बराबर हुन्थ्यो। 100% नै मृत्युदर थियो। समलिङ्गी लगायतका केही समुदायलाई राज्यले नै पुरै परित्याग गर्यो। तर एलजीबीटी अभियन्ताहरूले स्वयंसेवी सङ्गठनहरू बनाए। उनीहरू बिरामी व्यक्तिलाई सहयोग गरे, विश्वसनीय सूचना प्रवाह गरे, राजनीतिक सङ्घर्ष गरे। त्यो महामारीपछि एलजीबीटी समुदाय पहिलेभन्दा झनै बलियो बन्यो। वास्तवमा सङ्कटले नै मानिसलाई नजिक ल्याउँछ। तपाईको किताबमा एउटा रोचक पाठ कामबारे छ। त्यसमा तपाईले तिमी हुर्किँदा बेरोजगार बन्न सक्छौ भनेर लेख्नु भएको छ। हामी पहिले नै गिग अर्थतन्त्रतर्फ बढिरहेछौँ। कम्पनीहरू ठुलो मात्रामा स्वचालित प्रवृत्तितर्फ बढिरहेछन्। यसको असर के हुन्छ? अहिले मेरो बच्चा 4 वर्षको छ। ऊ हुर्किँदा कस्तो खालको रोजगार उपलब्ध होलान्? उसले काम गर्ने कस्तो वातावरणका लागि तयार हुनु पर्ला? हरारी भन्छन्, सरल र सत्य जवाब के हो भने यसबारे कसैलाई पनि केही थाहा छैन। इतिहासमा पहिलो पटक हामीलाई 20 वर्षपछि सन् 2040मा रोजगार बजार कस्तो हुनेछ भन्ने केही पनि थाहा छैन। अहिले द्रुत गतिमा अर्थतन्त्र अगाडि बढिरहेछ। गिग अर्थतन्त्र, स्वचालित प्रवृत्ति, घरबाट काम, अनलाइन प्रवृत्ति जस्ता प्रक्रिया द्रुत गतिमा अघि बढिरहेछन्। यसले नयाँ अवसरहरू पनि सिर्जना गरिरहेछन्। उदाहरणको लागि मेरो विश्वविद्यालयको अनलाइनबाट पढाउन सुरु गरेको छ। यसले भारतमा बसेको कसैलाई अवसर उपलब्ध गराउन सक्छ। हुनसक्छ इजरायलको विश्वविद्यालयले दिल्लीको प्राध्यापकलाई नियुक्त गर्न सक्छ, किनभने अनलाइनबाट कक्षा सञ्चालन गर्ने भएकाले जेरुसलेममै प्राध्यापक उपस्थित भइरहनु पर्दैन। अर्कोतर्फ यसले पर्यटन जस्ता आर्थिक क्षेत्र नै ध्वस्त हुने खतरा पनि छ। भारत, बङ्गलादेश, दक्षिण एसियाका टेक्सटाइलहरू युरोपमा सर्न सक्छन्, किनभने रोबोटले काम गर्छ। रोबोटलाई त पैसा दिइरहनु पर्दैन। त्यसैले उद्योगहरू स्वचालित हुँदा थुप्रै उद्योगहरू विकासशील देशबाट युरोप र उत्तरी अमेरिका सर्ने खतरा छ। यससँगै रोजगार, सुरक्षा र श्रमिकका सामाजिक सुविधाबारे पनि ठूलो प्रश्न उठिरहेछ। यो सङ्कटबारे ध्यान दिएनौँ भने श्रमिक युनियनहरू बन्द हुन सक्छन्, मानिसहरू घरबाटै काम गर्न थाल्नेछन् र यो राजनीतिक निर्णय हुनेछ। यसले ल्याउने राजनीतिक परिणामबारे हामी सचेत हुनुपर्छ। त्यसैले सरकारले नयाँ आर्थिक योजना ल्याउँदा ठूला कम्पनी जोगाउनतिर मात्र ध्यान दिन हुँदैन, बरु श्रमिकका अधिकार सुनिश्चित गर्ने र साना व्यवसाय संरक्षण गर्नेतर्फ ध्यान दिनुपर्छ। यो महामारीको आँखाबाट हेर्दा तपाईले मानव जाति अर्थात् होमो सेपियन्सको मानव भगवान अर्थात् होमो ड्युसतर्फको यात्रा कसरी हेर्नुहुन्छ? हरारी भन्छन्, मलाई यो महामारीले त्यो यात्रा रोक्छ जस्तो लाग्दैन। यसले त्यो गति बढाउँछ मात्रै। महामारीबाट मानिसले आफ्नो यात्रा रोक्ने छैन। प्लेगको महामारीमा मानिसहरूले आत्मसमर्पण नै गरेका थिए। उनीहरूले त्यसलाई भगवानको सजाय ठान्थे। तर अहिले महामारीप्रति हाम्रो धारणा बिल्कुल फरक छ। हाम्रो प्रतिक्रिया आक्रोश आशामिश्रित छ। एकातिर हामीसँग यो महामारी नियन्त्रण गर्ने शक्ति छ भन्ने अनुभूति छ। त्यसैले यदि महामारी फैलिन्छ भने
त्यो मानवीय असफलता हो। कसै न कसैले गल्ती गरेकाले त्यसो हुन्छ। हुनसक्छ राजनीतिज्ञहरूले सही काम गरिरहेका छैनन्, त्यसले हामीलाई क्रोधित बनाएको छ। अर्कोतर्फ हामी आशावादी पनि छौँ। हामी विज्ञान र प्रविधिमा प्रशस्त लगानी गर्न सक्छौँ ताकि भ्याक्सिन र औषधहरू तयार पार्न सकियोस्।